म प्रहलाद छेत्री बीजेपीएम पार्टी का भातृ संगठन हेतुरा डर्स प्लांटेशन वर्कर यूनियन को प्रेसिडेंट प्रहलाद छेत्री यहाँ सचिव हुनुहुन्छ, यहाँ हाम्रो एडवाइजर हुनुहुन्छ, यहाँ अन्य सरी भाइस प्रेसिडेंट हुनुहुन्छ, यहाँ अन्य अन्य साथीहरू छ। हामी सबै ट्रेड युनियनको तर्फबाट आज हामी प्रेस मार्फत आइरहेछौँ अनि प्रेस मार्फत हामी यही भन्न चाहन्छौँ कि जुन चाहिँ लेमन ग्रासद्वारा लेमन ग्रासका तिनवटा बगानहरूमा अहिलेसम्ममा नोटिस जारी भइसकेको छ अनि नोटिस जारी गरेअनुसार हामीले 28 तारिक आएको नोटिस मुताबिक हामीले 29 तारिक नै हामीले चुन्तुङका सम्पूर्ण चिया श्रमिकहरूलाई लिएर हामीले एउटा गेट मिटिङ जस्तो एउटा उहाँहरूलाई पनि एउटा सूचना दिने काम हामीले गऱ्यौँ ताकि भोलिको दिनमा युनियनले केही पनि कुरा गरेन, युनियनले केही पनि हामीलाई सूचनाहरू दिएन भन्छ भनेर हामीले उहाँलाई अगुवाई हामीले उहाँलाई सूचना गरेर उहाँलाई हाम्रो लेमन क्रासद्वारा हाम्रो चिया बगानमा यस्तो यस्तो नोटिस आएको छ भनेर हामीले उहाँलाई जानकारी पनि गरायौँ अनि यसको सम्पूर्ण जिम्मेवारी उठाउनुमा अब अन्य साथीहरू प्राय प्राय अब अगाडि आउनु सके नसकेको हुनाले है हामी चुन्तुङ युनिट नै हामी अगाडि आएर उहाँहरूलाई एउटा आश्वासन दिने काम गरेका छौँ है। भोलिको दिनमा हाम्रो ट्रेड युनियन साथै सेन्ट्रल कमिटी अनि जिटिए चिफ अनित दाजु है अनित थापाज्यू अनि गर्ने चाहिँ यही पार्टी हो है। अब हामी आउने दिनहरूमा आज पनि हामी प्रेस मार्फत भनिरहेछौँ कि हाम्रो जति पनि चुन्तुङवासीका जति पनि हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरू छ, मातापिता दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू अलिकति प्यानिक नभएर एउटा एकदम धैर्य राखेर बसिदिने र कुनै न कुनै दिन यसको समस्याको समाधान अवश्य नै भएर जान्छ। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ है। र यसपालि चाहिँ हामीले एउटा अठोट गरेछौँ, एउटा वचनबद्ध भएको छौँ कि हाम्रो विगत दिनहरूमा पनि थुप्रै पटक यस चुन्तुङ चिया बगानहरू थुप्रै पटक बन्द भएर गएको है। हामीले थुप्रै हामीले दुःखहरू भोग्नु परेको कुराहरू है। र यसपालि पनि आज दशकमुखमा आएर यसरी लेमन ग्रास अर्ग्यानिक टी स्टेट प्राइभेट लिमिटेडले आज नोटिस अचानक नोटिस इस्यु गर्दाखेरि हामीले पनि प्यानिक भयो, एकछिन हामीले पनि सक लाग्यो। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई देखेर हामी दुःखी पनि छौँ है, दुःखी पनि भयौँ। दशकमुखमा आएर बोनसको टाइममा यस्तो खालको नोटिस आउँदाखेरि हामी एकदमै दुःखित छौँ अनि युको ब्याङ्कलाई हामी घोर विरोध गर्छौँ। युको ब्याङ्कले दशकमुखमा आएर किन यस्तो खालको किसिमको बदमासी काम गर्दैछ है, उहाँलाई हामी एकदम औलाट देखाएर हामी भन्छौँ उहाँले किन यस्तो अन्य अत्याचार गर्दैछ। अनि यहाँको प्रशासन, यहाँको धोतीगाँठे, यहाँ जुन चाहिँ यहाँको संविधान छ, धोतीगाँठे यहाँ जुन चाहिँ कानुन छ, उहाँ कानुनलाई पनि हामी दोषाउँछौँ। यहाँको भारतवर्षको यो कानुनले गर्दाखेरि यस्तो भएको, यहाँको यो भारतवर्षको यो धोतीगाँठे यो कमजोरीपन कानुनले गर्दाखेरि नि आज हामीले दुःख पाउँदैछौँ। किनभनेदेखि यहाँ थुप्रै मालिकहरूले आज अहिलेसम्म हाम्रो चुन्तुङवासी मात्र नभएर दार्जिलिङको कतिवटा सिक गार्डनहरूमा थुप्रै बदमासी कामहरू गरिरहेछ। चुन्तुङ कमरमा मात्रै हेऱ्यो भने पनि लाखौँ करोडौँ रुपियाँ लाइबिलिटिजहरू नतिरेर अहिलेसम्म कुनै पनि हाम्रो पाउने सहुलियत अधिकारहरू नदिएर अहिले उहाँहरू फ्रिडमले घुम्दैछ। यहाँको भारतको कानुन, यहाँ भारतको धोतीगाँठे कानुनले चाहिँ किन उहाँहरूलाई चाहिँ कानुन लाउन सक्दैन? यति बेला बोल्नुपर्ने लेबर डिपार्टमेन्ट कहाँ छ है, डिएम कहाँ छ, अनि हाम्रो सेन्ट्रल कमिटी कहाँ छ, सेन्ट्रल हाम्रो सेन्ट्रल पार्टी भनौँ या भारतवर्षको या अहिले जुन चाहिँ सत्ताधारी पार्टी छ, उहाँहरूले किन कानुन लाउन सक्दैन? आज यहाँ आज तिनवटा चिया बगानहरू बन्द भएर गरेर चाहिँ दशमुखमा आएर दशमुखमा यस्तो खालको यिनीहरूले घिनलाग्दो खालको यहाँ हामीमाथि अन्याय र अत्याचार शोषण गर्दा पनि आजसम्म लेबर डिपार्टमेन्ट चुप लागेर बसिरहेछ, भारतको धोतीगाँठे कानुनले चोपे लागेर बसिरहेछ, किन बोल्दैन अगाडि आएर? अनि यो म यो दरखास्त गर्न चाहन्छु, यो नम्र निवेदन गर्न चाहन्छु जति पनि दार्जिलिङको 87 चिया बगानका श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई, म यो आह्वान गर्न चाहन्छु कि हाम्रो यो यो लडाइँ हाम्रो मात्र होइन, हामीलाई खाने पाकले तपाईँलाई पनि एक दिन खान्छ र यो लडाइँमा हाम्रो साथ तपाईँले पनि सम्पूर्ण 87 चिया गार्डनको श्रमिक दाजुभाइ दिदीबहिनीहरूले हामीलाई पनि साथ
तपाईँहरूको पनि साथको जरुरत छ। यसमा हामीले कुनै पनि राजनीतिक नगरेर कुनै पनि एकअर्कालाई दोष आरोपण नगरेर हाम्रो कमी कमजोरी हामी बङ्गाल सरकारलाई सेन्ट्रल कमान्डलाई सेन्ट्रल गभर्मेन्टलाई नदेखाएर हामीले हामी गोर्खाहरू एक जग्गामा आएर एउटा मञ्चमा आएर हाम्रो दुःख हामी आफै लड्ने हामी आह्वान गर्न चाहन्छौँ उहाँहरूलाई पनि है। अनि जसले पनि यस चिया बगानमाथि जसले पनि राजनीति गरेर बगम फुसे बातहरू गरेर फेसबुकमा आएर दुनियाँभरको नेगेटिभ कुराहरू गरेर हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई उल्टा दिशातिर जाने एउटा जुन चाहिँ एउटा म्यासेज गर्छ उहाँलाई पनि हामी यहाँबाट आह्वान गर्छौँ त्यस्तो खालका म्यासेजहरू नगरिदिने। हामी चुनथुङवासीको सवाल छ या पेटको सवाल छ, भोलिको दिनमा आएर जसले पनि यस नेगेटिभ कुराहरू गर्छ जसले पनि चुनथुङवासी यो मुन्डाकोटी अनि नागरी फर्म जस्तो चिया बगानमा अहिले त्यहाँको श्रमिकहरू कति दुखित भइरहेको हुन्छ, कति पीडित भइरहेको होला है। उहाँको नानीहरूको भविष्य शिक्षा क्षेत्र होस् चाहे सामाजिक क्षेत्र होस् अनि एजुकेसन क्षेत्र होस् यो स्वास्थ्य क्षेत्रमा कति हानि पुगिरहेछ है। यो कुरालाई मध्यनजरमा राखेर हाम्रो दार्जिलिङको जति पनि पोलिटिकल पार्टी होस् चाहे नन पोलिटिकल पार्टी होस् कसैले पनि आएर फेसबुकमा आएर चाहिँ कसैले पनि नराम्रो नराम्रो कमेन्टहरू नगरेर है जन हाम्रो श्रमिक दाजुभाइहरूलाई उल्टा दिशेर कुद्ने चाहिँ नबनाइदिनुहोस्, यही मेरो आह्वान छ। अनि जसले पनि फेसबुकमा आएर उल्टा सिधा कुरा गर्छ हामी सम्पूर्ण चुनथुङ चियापासी आएर उहाँको घरमा घेराउ गरेको हुन्छौँ। यदि कसै पनि फेसबुकमा आएर बोल्छ भनेदेखि हामी हात खुट्टा छोडिदिन्छौँ, उहाँले आएर हाम्रो सम्पूर्ण जिम्मेवारी उहाँले उठाइदिएको हुनुपर्छ। हामी आश्वस्त छौँ बिजेपी पार्टीको हाम्रो नेतृत्व यहाँको लोकल गभर्मेन्ट जिटी चिफ अनित थापा हुनुहुन्छ, उहाँप्रति हामी विश्वस्त छौँ अनि उहाँले नै यहाँ विशेष है म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा भातृसङ्गठनको एउटा एडभाइजरको नाताले विशेष हेर्नुहोस् यो जुन आरोप लगाइरहेको एकअर्कामा यो हिलो छेप्ने कामहरू भइरहेको छ, विपक्षले त्यो कुरोहरू गरिरहेको छ है। सायद त्यो म त्यसका उदाहरण पनि म गर्न सक्दिनँ किनभनेदेखि त्यो जब जुन अहिले यो स्थिति छ यो स्थितिसँग पहिला हामी लडौँ है। यो स्थिति जुन एउटा हामी जुन आज जुन खटिखाने मजदुर जुन एउटा दसैँ र तिहारको यो वर्षमा 12 महिनामा यो जुन एउटा खुसियालीको महल एउटा हामी श्रमिकले एउटा खुसियाली महल आउँछ त्यो महल पनि आज त्यो मुस्कान आउने दिन पनि आज यो मुस्कान पनि हराएर गइएको छ। यसकारणले गर्दा दुःख लाग्छ हेर्नुहोस् जुन कुरो विगतको दिनहरूमा जुन बन्सलले है लोनको जुन स्थितिसँग जुन खेलवाड गरे त्यसमा अघि हाम्रो प्रेसिडेन्टजीले भनिहाल्यो भारत सरकारको जुन कानुन छ कानुन साँच्चै नै यो सही यो पुँजीपति व्यक्तिलाई किन यो कानुन अमला उठाउन सकिँदैन। आज गरिबभन्दा गरिबले आज कुनै पनि एउटा माछाको सानो लोन लिएको छ भने पनि उसलाई ठुलो प्रश्नको चिन्ह आउँछ। आज यो विडम्बले यो यस्तो स्थिति यो जुन श्रमिकलाई आज साँच्चै नै श्रमिकलाई आज यो स्थितिसँग बाँच्नको निम्ति श्रमिक यस्तो पीडित छ आज किनभनेदेखि हेर्नुहोस् यो श्रमिकलाई जति पीडित बनाएको छ यो जुन सनिल अनिल बन्सल जुन बन्सलले पनि उसलाई यति ईश्वरले उसलाई पनि सायद एक दिन दण्ड दिन्छ होला भन्ने ईश्वरप्रति हामी आस्था भरोसा गरेको छौँ। र हेर्नुहोस् आज जति पनि यो श्रमिकहरू छ श्रमिकलाई आज किन खेलबार हुन्छ त, आज किन श्रमिकलाई मात्रै आज हरेक चिजमा युज हुन्छ त, आज यो युजदेखि लिएर त आज 87 गार्डनको जति पनि श्रमिकहरू छ आज आउन एक सूत्रमा बाँधौँ एउटा आवाज बनाऊ। आज हेर्नुहोस् 1955 1955 सालमा मार्केट हाउसमा जुन एउटा आन्दोलन भए हक र अधिकारको निम्ति आज त्यस्तै आन्दोलन एउटा मार्गदर्शनको निम्ति तपाईँहरू 87 गार्डन आज एकअर्कामा हिलो छेप्ने काम नगरेर एक सूत्रमा बाँधेर एउटा आवाज बनाऊ एउटा आन्दोलन गरौँ आज किनभनेदेखि आज हाम्रो सुनाई जुन सुनिदिने हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एउटा पार्टीको चेयरमेन अनित थापा मात्रै उहाँ पार्टीको एउटा अध्यक्ष हुन् र साथै ऊ भारती आज यो दार्जिलिङ एउटा जिटिएको चेयरमेन पनि हुन् र उहाँले पनि एउटा सुनाई यो हाम्रो हक र अधिकार यो श्रमिकको जुन शोषणको विरुद्धको जुन आवाज उहाँले पनि सुनिदिन्छ भन्ने बिन्ती र आशा भरोसा गरेको छौँ। र विशेष ऊ एउटा चेयरमेनमा बसेपछि हामी एउटा साधारण यो श्रमिकको एउटा आवाजलाई उहाँले बुझिदिएर सम्पूर्ण हाम्रो 87 गार्डनको श्रमिकहरू एक सूत्रमा बाँधेर एउटा ठुलो आवाज
ठूलो आंदोलन को मार्गदर्शन करूं किन भनेदेखि आज हामी आउने हामी अहिले जति पनि हामी पीड़ित छौं जति हामी शोषित छौं अनि आउँदोला नानी आउने भावी पीढ़ी पनि यसरी नै पीड़ित हुन्छौं। आज यो पीड़ित हुनुको अगाडि नै हामी आन्दोलनको मार्गदर्शनलाई यसलाई कुनै पनि मार्गदर्शन गरेर अध्यक्ष हाम्रो जुन चेयरमैन बस्ने अध्यक्ष श्री अनित थापाजीले पनि यो कुरोहरू बुझिदिनुहुन्छ भन्ने विनती गर्दै यो सानो सन्देश उहाँलाई पनि चलाउँदछु। धन्यवाद।